आप चाहने तो इतने हैं कि राजा आओ, देश मचाओ, जनता का सुखित दियो, कि सब सब गुंडागरी हटाओ। ठीक है राव, देश चलाओ, जो काटा मन में बन नहीं चल, छुट्टे में देश चाहें चल, जिन की तूने हिस्ट्री चल कहीं लगार चल, नहीं यहाँ खाते पर नून से पर तो भाई, अहिले राजा जिंदाबाद, अहिले राजा मुर्दाबाद, के पैसा नहीं। भ्रष्टाचारी यो सीमा नानी सके यहाँ जुन पुरै आउँछ मान्छे नेताहरू खुल्ला पैसा दिन्छ त होटलमा जा खा अनि आएर मेरो पछाडि यो जन मेरो गुरु उहाँको मुखमा त मैले सुनेर सताएको यो देश धर्म सापेक्ष भएर रहनुपर्छ। तिमीहरू मेरो यहाँ आउँछौ, अब मलाई जहिले पनि उहाँको समक्षमा म 15 वर्ष गएको महिनामा एक दिन दुई दिन तिमी यतै मेरो सासू त रह कहानी कहानी सबैको निचोड राजा शान्त देश आफ्नो काम हो अरूले त गर्यो गल्ती गर्यो भने नगर्ने म उहाँको हृदय पनि आस्तिक उहाँको पावरबाट मानिस छन् राजा मान्ने मानिस हुन् तर यो 6-7 जनाले गद्दारी गर्छन् टोल टोलमा गएर मान्छे राखेर पैसा दिएर सबैलाई आस्तिक बनाइरहेको सबैमा उहाँको आस्तिकता एकदम जमेको त्यसलाई उखाल्न सकिरहेको छ। यो दिन नआओस् जो स्थिति पाकिस्तान र इन्डियाको भोग्नुपर्छ त्यो कुरा यो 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 ठाउँ चाहिँ त्यो बन्न बन्न गइरहेछ, यो आतङ्कको ठाउँ भइहाल्छ। तपाईँ त हिजो बेलुकादेखि नै यतै आतङ्कवादी खराब भइरहेको यसैले कृपा गरी हामी तपाईँ र उहाँ देउता प्रभु आस्था यसलाई चाहिँ सम्हाल धार बगाउनु पर्छ भने हामी महिला रगतको धार बगाउन समाजको नेपाली समाजको जहिले पनि राज संस्थाप्रति जहिले पनि त्यो भावना बिर्सिनु सक्दैन, त्यो भावना बिर्साउनुको लागि धेरै प्रयास धेरै अन्तर्राष्ट्रिय प्रयास समेत बाँकी रहेन, अन्तर्राष्ट्रिय प्रयास समेत बाँकी रहेन र त्यही पनि जनतामा एउटा राजाप्रतिको जुन भावना छ त्यो ऐश्वर्य दिन राजाप्रति सिके राउत एउटा विखण्डनको आवाज दिए त उहाँले अघि भन्नुभयो कि पैसा अर्थव्यवस्था अर्थव्यवस्थाले मान्छेलाई परिणततिर अगाडि बढाएको हो, अर्थव्यवस्थाले मात्र विचारले होइन, राजा त विचार हो, राजा भनेको राष्ट्रको एउटा संरक्षकको हिसाबमा अभिभावकीय भूमिकाको हिसाबमा
अभिभावक बन्न सक्दैन, विखण्डन हुन सक्छ, गर्न सक्छन्, तर अभिभावकीय भूमिका राजा बाहेकहरूमा जस्तो हिजो बेलुका पनि मान्छेहरू याद देखियो होइन, जस्तो एकपल्ट हेरौँ न भनेर आएको छ कि अथवा राजा त पूर्व राजा त यहाँ मन्दिरहरू तीर्थाटनको लागि आइरहनु भएको छ होइन, जस्तो यो मिसन चाहिँ के कुनै स्थापनाको मिसन पनि हुनसक्छ तपाईँलाई के लाग्छ? हेलो, होइन यस्तो अब पुनर्स्थापना मूल हाम्रो देशमा राजसत्ताको विकल्प छैन होइन, राजसत्ताको विकल्प नभएको कारणले गर्दाखेरि आम नेपाली जनताले अहिले जुन किसिमको नेपालमा घृणित राजनीति भयो त्यसलाई अब विस्थापित गर्दै नेपालमा राजसत्ता स्थापित हुनुपर्छ भन्ने मूल्य र मान्यता जुटेको अवस्था छ, र राजसत्ताको विषयमा हाम्रो अध्ययनमा पनि नेपालको इतिहासमा बेला बेलामा कालसम्ममा राजसत्तालाई समस्या परेको हो, तर त्यो समस्या अहिलेको अवस्थामा सबैभन्दा बढी समस्या परेको हामीले अनुभूति गरेछौँ, तर फेरि पनि नेपालको निकास सधैँ नै नेपालको राजसत्ता र नेपाली जनताले नै दिएको कारणले गर्दाखेरि सायद त्यो समय नजिक आएछ, अब नेपाली जनता र यो नेपालको संरक्षक राजसत्ताबाटै फेरि मुलुकले नयाँ निकास पाउँछ भन्ने हाम्रो पूर्ण विश्वास त्यसमै छ, त्यही नै सत्यता हो। लामो समय चाहिँ पूर्व राजा चाहिँ मधेसमा मुकाम बनाएर बसिरहेको छ, यो चाहिँ मात्रै हो कि अलिकति मधेसमा अलिक हिन्दुत्वको हिन्दूहरू धेरै जग्गा मान्छेहरू बढी के त्यो त्यो चाहिँ तपाईँको राजाको त्यो चाहिँ राज संस्था यो माने सृष्टिको सुदेखि राजा जनकको पराजय है अनि कारण के दिन जनक भनेपछि तपाईँको उहाँको दाजु काठमाडौँ पनि राजा हुनुहुन्छ, यहाँ त भन्नुहोस् यहाँको मिट्टी पनि मिट्टीमा पनि तपाईँको धर्म नै छ, जानकीजी पति हुनुहुन्छ यहाँ नेपाली समस्त अहिले तपाईँको केही पहाड नेपाली छ त पुरै देशै हो, सम्पूर्ण नेपाली मलाई लागेको कि 90% भाका भयो नि हिन्दू हिन्दू चाहे हामी हिन्दू छौँ, हाम्रो पूर्वज नै हिन्दू थियो, हामी हिन्दू संस्कारबाट नै पालिएका छौँ, त्यो मान्छेमा अहिले अलिकति आस्था ठुलो आस्था अब हिन्दूको लागि राजा चाहिँ राजा राज संस्था व्यक्तिभन्दा यहाँ राज संस्थाको कुरा हुन्छ कि जबसम्म तपाईँको राज संस्था हुँदैन यो जुन परम सनातन धर्म छ यो धर्म कुनै तपाईँको अब हेर्नुहोस् अहिले मुस्लिम रिजन छ क्रिस्चियनको रिजन छ यो 5,000 भित्रै यसको त करोडौँ वर्ष भएको यो हिन्दू सनातन धर्मको अब प्रत्येक युगमा यो धर्म जहाँ तपाईँको यहाँको मान्छे तपाईँको धिरी मान्छे छ यहाँ राज संस्था राजा हुनु पुन यो देशमा राजा अहिले जुन तपाईँको अवधि यो 60 अहिलेसम्म जुन अवस्था देशमा आयो अवस्था मान्छे डरले तपाईँको रोडमा अहिले डर पर्नुहोस् होइन अब हेरौँ न अब अहिले सिके राउतलाई तपाईँ सिके राउतको कुरा गर्नु सिके राउत त यहाँ छैन तपाईँ जन्म तपाईँहरू बाहिरबाट यो पढेरका मान्छे यो पत्रकारहरू तपाईँको टिभीले सिके राउत यहाँ तपाईँको जन्म उसको कुनै आस्था छैन कसैले आएको छ न उसको यहाँ स्टडी छ न त्यो उसको कुनै घर जग्गा छ न उसको कुनै समाज छ कहाँबाट सिकेर त सिकेर त होटलमा बस्छन् केही खुवाइदिन्छन् होइन तपाईँको बिस्तार नेपालैमा सिकेर आउँछ यो पत्रकारहरू तपाईँको तिलको पहाड बनाएर होइन यो खाते पाटेहरूको काम छ सिकेर आउँछ कुनै हिमी छैन कुन उसको हिस्ट्री छैन हेर्नु एउटा हिस्ट्री मान्छे हुनुपर्छ कङ्ग्रेसको थियो हेर्नु अब कङ्ग्रेसको थियो होइन बिपीको थियो गिरिजाको केही त थियो ग्रेसमाहरूको थियो कम्युनिस्टमा मनमोहन त्यो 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 बादमा छैन तपाईँको म विरोध थियो होइन आई डिसलाइक तर उनीहरू केही त थियो समाजमा केही त गरियो
त्यो त मान्छे कहाँबाट आउला उडेर आयो होइन यो काठमाडौँमा तपाईँको पत्रकारहरू आएर सिकाउर आऊ होइन एउटा बच्चा पाउँछुस् तपाईँ यो कुरा भुल्नुहोस् यो यो जुन तपाईँको पहाडीहरू पनि यो खाजाएर खान्छ तपाईँ मधेसको कुल तपाईँलाई थाहा छ यो जनकले यो मान्छे छुट्छ तपाईँको तपाईँभन्दा बढ्दा पिल्छ बिहारबाट साला मगन्तेहरू यहाँ आएर राज गर्छ ऊ तपाईँको त हुँदैन सिकेर आउँ त आमा त्यो सब बिहारी राज हुन्छ यहाँ जुन अरिजिनल छ त्यसले पुस्ता छन् यहाँ बचेका छन् होइन सिकेर आउँ त्यसो जाउँ काठमाडौँमा भनिदिन्छन् छुट्टै मधेस चाहिन्छ कुनै हिस्ट्री छ न कहीँ लगाड छ यहाँ खाते पार जुन पार तपाईँको अहिले राजा जिन्दाबाद अहिले राजा मुर्दाबाद के पैसा दिनुहोस् उसलाई मारपिटेको ठेगा चाहिँ होइन जुत्तालाई खानु हो कि होइन तर के केही त बोलिदिन्छ यो तपाईँको बजारहरूमा खाते फाते एउटा मेजोरिटी छ त्यो मेजोरिटी आएर होइन त्यसले तपाईँको त्यो कुराहरू होइन उताबाट आउँछन् होइन एयरपोर्टमा तपाईँलाई तपाईँको होटलमा को आउँछ ऊ आयो तपाईँको घर ड्रेस लगाएर यहाँ ड्रेसै छ तपाईँको तब यहाँ यहाँ होइन काठमाडौँ केही मान्छे ड्रेसै बनाएर कम्ती बोलिदिने कङ्ग्रेसको पनि नाम लगाइदिने राजाको पनि नाम लगाइदिने त्यो एउटा व्यवसाय यहाँका जुन युवाहरूको जुन विकृति छ हो कि होइन त्यो सबैले गर्छ नि उसको उसको घर पनि छैन त्यो युवाको उसको केही राजेन्द्र भ्रष्टाचारी यस्तो सीमा नानिसक्यो यहाँ पुरै आउँछ मान्छे नेताहरू खुल्ला पैसा दिन्छ त होटलमा जा खा अनि आएर मेरो पछाडिले हाम्रो चाहनु के हे राजा आऊ देशमा चाहौ राजतन्त्र आऊ हाम्रो चाहना हे राजा आऊ मधेस बचाऊ देश बचाऊ मधेस नबचाऊ देश बचाऊ खतरामे चल रहल मधेसवासी त लुटा लुट भऽ रहल आब एगो पाँदुर घरारी 7000 रुपैआ दिऊ तऽ अमीन खटाते फेर नापी कर अब कहानी तो उतने है कि राजा आओ देश मचाओ जनता के सुखित दियो कि सब सब गुंडागरी हटाओ